imagecover.com। पार्टी एकता भएको एक वर्ष बितिसक्दा पनि एकीकरण प्रक्रिया नसकिएर आजित बनेका नेकपा कार्यकर्ता पछिल्ला दिनमा पार्टी अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल बीच बढेको तिक्तताले बाँकी एकीकरण प्रक्रिया नै के हुने हो भन्ने आशंकामा छन्। यस्तो आशंकाका माझ अध्यक्ष दोयले सार्वजनिक समारोहमै त्यस्तै अभिव्यक्ति दिएपछि पार्टी विवाद फेरि एकपटक सतहमा आएको छ। शनिबार काठमाडौँमा मदन भण्डारीको जन्म जयन्ती मनाउन भएको कार्यक्रममा दुई अध्यक्ष बीच एक अर्काप्रति राम्रै छेडखानी चल्यो। तत्कालीन एमाले बोकेको जबजको सिद्धान्तका प्रणेता मदन भण्डारीलाई आफू अनुकूल व्याख्या गर्दै उनीहरूले एक अर्कालाई व्यङ्ग्य गरे। अध्यक्ष दाहालले ओलीतर्फ इङ्कित गर्दै भण्डारी आग्रह र पूर्वाग्रह भन्दा माथि उठेको नेता हुनुहुन्थ्यो भन्दै उहाँमा आफैले भनेको हुनुपर्छ भन्ने मान्यता थिएन भन्नुभयो। मदन भण्डारी कुनै जङ्किर्ण एउटा कुरा भनेपछि त्यही मात्रै भनिराख्नु पर्छ, एउटा संगठन लागेपछि त्यसै मात्रै लागिराख्नु पर्छ भन्ने मान्यता राख्नुहुन्थेन। उहाँ देश काल परिस्थिति अनुसार आफूलाई बदल्न पनि तयार हुनुहुन्थ्यो, आफ्ना नीति योजना र कार्यक्रमलाई विकसित गर्न र बदल्न पनि तयार हुनुहुन्थ्यो। हामी अब कुनै आग्रहको साथ पछि हटेर होइन, कुनै पूर्वाग्रह समातेर होइन, मदन भण्डारी जस्तै सबै खाले सङ्कीर्णतामाथि विजय हासिल गर्दै, सबै खाले पूर्वाग्रहमाथि विजय हासिल गर्दै, देशका परिस्थितिले के माग गरेको छ भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्ने र मिल्न सक्ने जति सबैलाई मिलाएर अगाडि बढ्ने। दाहालले आफ्नो भनाई राखे लगत्तै बोल्नुभएका प्रधानमन्त्री ओलीले दाहालको भनाइतर्फ इङ्कित गर्दै मदन भण्डारी मार्क्सवादी भए पनि अनुचित सम्बन्धका लागि नक्कली कुरा गर्ने सिद्धान्तकार थिएनन् भन्नुभयो। ठिक ढङ्गले मार्क्सवाद बुझ्नुभएको थियो, मार्क्सवाद कुनै डगमा काठमाडौँ सिद्धान्त होइन, यो एउटा गतिशील मार्गदर्शक कुरा हो, गतिशील चिज हो भनेर भन्नुहुन्छ। कुनै सिद्धान्तमा अनुचित ढङ्गले टाँसिने सिद्धान्तका नाउँमा गतिहीन अररूपण देखाउने नकली सिद्धान्तवादिता वा अरू सिद्धान्तवादिता जसले गति लिन दिँदैन, अघि बढ्न दिँदैन, त्यस्तो कुनै सिद्धान्तको पिँजडा त्यो सुरुकै भए पनि उहाँ त्यस्तो सिद्धान्तको पिँजडाभित्र बस्न मान्नु। एक अर्काप्रति आम जनताले बुझ्ने शैलीमा छेडखानीमा उत्रिएका ओली र दाहाल बीच पुरानै सिद्धान्त प्रतिको मोह पनि प्रष्ट झल्किएको थियो। दाहालले नेकपा समाजवादमा पुग्ने लक्ष्य सहित वर्तमान सिद्धान्त जनताको जनवाद बनाएर हिँडेको बताउनुभयो। अब समाजवादको रणनीति अन्तर्गत जनताको जनवाद हुँदै हामी अगाडि बढ्छौं भनेर आयौं। ओलीले त्यसप्रति पनि घुमाउरो पारामा असहमति प्रकट गर्दै पार्टी एकीकरणका क्रममा जनताको बहुदलीय जनवादमा उल्लेखित विचार कार्यक्रम र सिद्धान्त हुबहु नै राखेर त्यसको नाम मात्र परिवर्तन गरिएको बताउनुभयो। अहिलेको अवस्थामा जनताको जनवाद लाई कार्यक्रमको नाम दिने अथवा हाम्रो कार्यक्रमलाई जनताको बहुदलीय जनवादका विशेषताहरूमा फरक परेको छैन, तिनै विशेषता हो, ती विशेषताभन्दा पर जान सकिँदैन। तर अहिले हामीले कार्यक्रमको नाम जनताको जनवाद राखेका छौँ। नेकपाको शीर्ष तहमै देखिएको यो छेडखानी र पार्टीको सिद्धान्त प्रतिको बुझाइले पार्टी एकता तत्काल नसकिने प्रष्ट संकेत गरेको छ। इमेज समाचारका लागि क्यामेरामा सानु मालिका साथ सरोज अधिकारी काठमाडौँ।